यति साथीहरू तपाईँहरू फेसबुकमा धेरै नचिनेको व्यक्ति या चिनेको व्यक्तिहरूले तपाईँलाई फेसबुकमा ट्याग गरेर हैरान गर्छन् भने साथीहरू तपाईँहरूको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू, किनकि साथीहरू हामीले फेसबुक त चलाउने गर्दैनौँ, फेसबुक चलाइसके पनि साथीहरू हामीलाई चिनेको व्यक्ति होस् या नचिनेका व्यक्तिहरूले हामीलाई फेसबुकमा हामीलाई धेरै नै एड गर्ने काम गर्छन्, यानि कि ट्याग गर्ने काम गर्छन्, जस्तो कि हामीले मन परेको हुँदैन कुनै पनि व्यक्तिले हामीलाई ट्याग गरेर फेसबुकमा फोटो भिडियोहरू ट्याग गरेर अपलोड गर्छ, त्यो अवस्थामा हामीलाई धेरै नै समस्या हुने गर्छ र हामीले चाहेको हुँदैनौँ कि त्यो व्यक्तिले हामीलाई ट्याग गरोस् भन्ने हामीले चाहेको हुँदैनौँ, र त्यो जो कुनै व्यक्तिले पनि हामीलाई ट्याग गरेर फेसबुकमा फोटो भिडियोहरू ट्याग पोस्ट गरिरहेको हुन्छ र त्यस कारणले गर्दा हामीलाई धेरै नै समस्या भइरहेको हुन्छ र हामीले त्यसलाई हटाउन सकिरहेको हुँदैनौँ। तर साथीहरू आजको यो भिडियो हेरिसके पनि साथीहरू तपाईँहरूले आफ्नो इच्छा अनुसार तपाईँहरूले कसैलाई पनि ट्याग गर्छ भने त्यो अवस्थामा तपाईँहरूले आफ्नो इच्छा अनुसार तपाईँहरूले या ट्याग गर्न दिने या नदिने तपाईँहरूको इच्छा अनुसार हुनेछ गर्न सक्नुहुनेछ यो भिडियो हेरिसके पनि। यति साथीहरू तपाईँहरूले पनि आफ्नो तपाईँहरूले पनि आफ्नो फेसबुक प्रोफाइलमा आफ्नो इच्छा अनुसार कसैले ट्याग गरोस् या नगरोस् भन्न चाहनुहुन्छ भने साथीहरू यो भिडियो तपाईँहरूको लागि हो साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने साथीहरू तपाईँहरूलाई फेसबुक एकाउन्टमा जो कोही व्यक्तिले पनि ट्याग गर्छ त्यो अवस्थामा तपाईँहरूको इच्छा अनुसार ट्याग गर्न पाउनेछ अन्यथा तपाईँहरूको इच्छा बाहेक कुनै पनि व्यक्तिले तपाईँहरूको फेसबुक प्रोफाइलमा ट्याग गर्न पाउँछ। जान्नको लागि साथीहरू तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू भिडियो ढिला नगरी सुरु गरौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल पिके .com युट्युब च्यानलमा, म हुँ प्रेम। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। तपाईँले आफ्नो फेसबुक एप्लिकेसन ओपन गर्नुहोला। कुनै पनि व्यक्तिले तपाईँलाई ट्याग गरेर हैरान गरिरहेको छ, चिनेको व्यक्ति या नचिनेको व्यक्ति, त्यो अवस्थामा साथीहरू हामीलाई धेरै नै समस्या हुने गर्छ र हामीले ती ट्यागहरूलाई हाम्रो प्रोफाइललाई ट्याग गरेर पोस्ट गरिरहेको हुन्छ र त्यो हामीले हामीलाई ट्याग नगरोस् भन्न चाहन्छौँ र हामीले त्यो कसरी अफ गर्ने र कसरी हामीले आफ्नो इच्छाअनुसार बनाउने त्यसको लागि साथीहरू तपाईँले यहाँ देख्नु थ्री लाइनमा जानुहोला। थ्री लाइनमा गइसकेपछि स्क्रोल गर्नुहोला। स्क्रोल गरिसके सेटिङ्स एन्ड प्राइभेसी, यसमा गइसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहोस् सेटिङ्समा जानुहोस्। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा एकाउन्ट सेटिङ्स खोल्नेछ र तपाईँहरूले यहाँ थुप्रै खालि सेटिङ्सहरू देख्न सक्नु। त्यसपछि साथीहरू स्क्रोल गर्नुहोला, तल जानुहोस्, स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँले देख्नु प्रोफाइल एन्ड ट्यागिङ भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खालि इन्टरफेस खोलेर आउँछ र साथीहरू तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ ट्यागिङ रहेछ। हु क्यान सी पोस्ट योर ट्यागिङ इन योर प्रोफाइल भनेको छ, यसमा ट्याप गर्नुहोला एकचोटि। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउँछ। जति बेला हामीले फेसबुक एकाउन्ट क्रिएट गर्छौँ त्यो अवस्थामा साथीहरू एभ्री वान या माई फ्रेन्ड्स फ्रेन्ड्स अफ फ्रेन्ड्समा यसमा भएको हुन्छ। त्यो कारणले गर्दा कुनै पनि साथीहरूले हामीलाई ट्याग गरेर फेसबुकमा फोटो भिडियोहरू अपलोड गर्न पाउँछन्। यो अवस्थाले गर्दा साथीहरू हामीलाई धेरै नै समस्या हुनु गर्छ र त्यसपछि साथीहरू तपाईँहरूले सी मोरमा यो ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले अरू अप्सनहरू पाउन सक्नुहुन्छ र तपाईँहरूले सबभन्दा लास्टको देख्नु ओन्ली मी, यसमा गरिसकेपछि साथीहरू जति पनि तपाईँहरूको साथीहरूले तपाईँलाई फेसबुक प्रोफाइलमा ट्याग गरेर फोटो भिडियोहरू अपलोड गर्छन्, अपलोड गरिसकेपछि साथीहरू तपाईँहरूको इच्छाअनुसार हुनेछ। अब तपाईँहरूलाई इच्छाअनुसार कसरी हुनेछ भनेर म तपाईँहरूले देखाउन चाहन्छु। यसो ओन्ली मीमा गर्नुहोला, ओन्ली मीमा गरिसकेपछि ब्याक आउनुहोला। ब्याक आइसक्नुहोला, ब्याक आइसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा कुनै पनि व्यक्तिले फोटो भिडियोहरू ट्याग गरेर पोस्ट गर्छ त्यो अवस्थामा साथीहरू तपाईँले एउटा नोटिफिकेसन पाउन सक्नुहुन्छ। यो नोटिफिकेसन एकचोटि ट्याप गर्नुहोला। यो नोटिफिकेसन ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ तल एउटा देख्नुहुन्छ यो यस्तो खाले आइकन आइसकेपछि यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू जबसम्म तपाईँको यहाँ एक्सेप्ट गर्नुहुन्न तबसम्म तपाईँको प्रोफाइलमा यो एड हुने छैन, यानि कि तपाईँहरूको प्रोफाइलमा यो देखाइदिने छैन। जो कोहीले व्यक्तिले पनि तपाईँलाई फेसबुकमा फेसबुक एकाउन्टमा पोस्ट गर्छ तपाईँलाई ट्याग गरेर त्यो अवस्थामा तपाईँहरूको यहाँ रिभ्यूमा देखाइदिनेछ, रिभ्यू पोस्ट एन्ड ट्याग देख्न सक्नुहुन्छ। यस्तो खालि अप्सन देखाइदिनेछ र देख्न सक्नुहुन्छ। यदि तपाईँले चाहनुहुन्न त्यो व्यक्ति त जो कोही व्यक्तिले पनि तपाईँलाई फेसबुकमा ट्याग गरेर पोस्ट गरेको छ त्यो अवस्थामा साथीहरू तपाईँलाई यस्तो खालि अप्सन आउनेछ। पहिला अटोमेटिक नै हाम्रो फेसबुक प्रोफाइलमा ट्यागिङ हुन्थ्यो भनेपछि अहिले हामीलाई रिभ्यूमा आउनेछ, यानि कि हामीले इच्छाअनुसार यहाँ राख्नेछौँ। देख्न सक्नुहुन्छ तपाईँलाई कुनै पनि व्यक्तिले पोस्ट गरेको छ ट्याग गरेर त्यो अवस्थामा तपाईँहरूले यहाँ देख्नुहुन्छ। यदि तपाईँहरूले आफ्नो प्रोफाइलमा लगाउन चाहनुहुन्छ या ट्याग गरोस् भन्न चाहनुहुन्छ भने त्यसको लागि साथीहरू तपाईँहरूले देख्नुहुन्छ यहाँ दुईवटा अप्सन पाउन सक्नु एड टु प्रोफाइल भनेको छ, यसमा ट्याप गर्नु भने तपाईँहरूको प्रोफाइलमा एड हुनेछ भने र माथि देख्नुहुन्छ हाइट भनेको छ, यो हाइटमा ट्याप गर्नु भने तपाईँहरूको प्रोफाइलमा देखाइदिनुहोस् यो हाइट हुनेछ, यसरी देख्न सक्नुहुन्छ। यसरी रिभ्यूमा आउनेछ र तपाईँले यहाँबाट रिभ्यू गरिसकेपछि मात्रै तपाईँको इच्छा अनुसार तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा एड गर्न सक्नुहुन्छ। देख्नुहुन्छ यदि तपाईँले एड गर्नुभयो भने यो हाम्रो फेसबुक प्रोफाइलमा एड भइसक्यो, यदि तपाईँले यहाँबाट हाइड गर्नुभयो भने
यो हाम्रो फेसबुक प्रोफाइलमा जाने छैन यसरी तपाईहरुले सजिलैसँग कुनै पनि व्यक्तिले तपाईहरुलाई पोस्ट गरेर हैरान गरेको छ भने त्यो अवस्थामा तपाईले यो ट्रिक अपनाउन सक्नुहुनेछ यही नै थियो आजको सानो जानकारी आशा छ हजुरहरुले यो भिडियोलाई अवश्य मन पराइदिनु भयो होला भनेर यति साथीहरु तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु तपाईलाई हेर्न र सिक्नको लागि साथीहरु तपाईले आजैसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु यस च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि तपाईहरुले यस टेक्निकल pk.com युट्युब च्यानलमा जति पनि अपलोड हुने भिडियोहरु छन् सबैभन्दा पहिला तपाईले हेर्न र सिक्न सक्नुहुनेछ हवस् त साथीहरु आजलाई यति नै अर्को भिडियो लिएर आउने वाचक साथ आजलाई बिदा हुन चाहन्छु हवस् त धन्यवाद